आज हामी केही त्यस्ता स्मार्ट ग्याजेटहरूको बारेमा कुरा गर्नेछौँ जसले तपाईँलाई घुम्न जाँदा होस् या कतै यात्रा गर्दा होस् एकदमै उपयोगी हुनेछ। यी ग्याजेट्स मध्ये कतिपय ग्याजेट्स भने तपाईँलाई पहिले थाहा भइसकेको पनि हुनसक्छ र कतिपयलाई भने अनभिज्ञ रहनु भएको पनि हुनसक्छ। जे होस् यो भिडियो हेरिसकेपछि चाहिँ ट्राभल गर्दा चाहिने स्मार्ट ग्याजेट्सहरूको बारेमा तपाईँले थाहा पाउनुहुनेछ। तपाईँले ट्राभलिङ गर्दाखेरि झोलाहरूमा सामान अटाइ नअटाइ राखेर हिँड्नु भएको नै होला। अझ कहिलेकाहीँ त तपाईँको चेक जाँच गरिएको झोला एयरलाइन्स कम्पनी वा गाडीमा ट्राभल गर्दा हराएको पनि होला। त्यस्तो बेला तपाईँले स्मार्ट लगेजको जिपिएस प्रविधि प्रयोग गरेर सुटकेस रियल टाइममा कहाँ छ भनेर ट्र्याक गर्न सक्नुहुन्छ। र स्मार्ट लगेजमा डिफ्रेन्ट कम्पार्टमेन्ट पाउनुहुन्छ जसमा तपाईँले सामानहरू वेल म्यानेज तरिकाले राख्न सक्नुहुन्छ। यसमा थुप्रै टेक फिचरहरू सहित विभिन्न सुविधाहरू छन्। स्मार्ट लगेज उच्च प्रविधिका सामग्रीहरू प्रयोग गरेर बनाइएको हुन्छ। यसमा बिल्ट इन ब्याट्री र विभिन्न केबलहरू अट्याच पनि हुन्छ जसकारण यसमा डिभाइसहरू कनेक्ट गर्न वा चार्ज पनि गर्न मिल्छ। स्मार्ट लगेज चाहिँ एकदमै ट्राभल गर्न रुचाउने तर म जस्तै टेक बिना बाँच्नै नसक्नेहरूको लागि बेस्ट कम्बो हुन सक्छ। USB चार्जिङ पोर्ट सहितको स्मार्ट लगेजको चर्चा पनि हामी अघि नै गरिसक्यौँ। स्मार्ट लगेज बोकिसकेपछि पोर्टेबल पावर ब्याङ्कको खासै आवश्यकता पर्दैन पनि। तर कहिलेकाहीँ भने लगेज नबोकिएको हुन सक्छ वा बोके पनि चार्ज गर्दै चलाउन मिल्दैन। त्यस्तो बेला भने पोर्टेबल पावर ब्याङ्कको आवश्यकता पर्दछ। कुनै भिडियो खिच्न पर्यो तर चार्ज छैन भने लगेजमा चार्ज गर्दै चलाउन मिल्दैन। भिडियो च्याट गर्दै चार्ज गर्न पर्यो, हिँड्दा हिँड्दै डिभाइसहरू प्रयोग गर्दै चार्ज गर्नु पर्यो वा यस्तै अरू सजिला कामहरूको लागि पोर्टेबल पावर ब्याङ्क आवश्यक पर्छ। कहिलेकाहीँ लगेजकै पावर पनि सिद्धिएको हुन सक्छ, त्यो बेला पनि यो काम लाग्छ। यात्रा गर्दा हल्ला कोलाहल र अनेक खालका अनावश्यक कर्कश ध्वनिहरू सुन्न कसैले पनि चाहदैन, त्यो पनि अझ लामो समयसम्म यात्रा गर्दा। हामी प्राय ट्राभल गर्दा बसको नोइज वा सिट छेउमै बसेको मान्छेहरूको पनि आवाजले इरिटेट फिल गर्छौँ। अझ लामो समयसम्म यात्रा गर्दा त झन् टाउको दुखाइसम्म हुन्छ। त्यसकारण यस्ता हवालाबाट मुक्त रहेर आफ्नो छुट्टै संसारमा रमाउनु छ भने तपाईँलाई नोइज क्यान्सलिङ हेडफोन युजफुल हुन्छ। यसले तपाईँको वरिपरि भएका नचाहिने साउन्ड्सहरूलाई हटाउँछ। यसको प्रयोगले बाहिरका साउन्ड्सहरू टोटली हटाएर गीतहरू मात्र पनि सुनिन्छ। अब तपाईँ साउन्ड्सहरूको डिस्टर्बेन्स बिना नै मजाले घुम्न सक्नुहुन्छ। यदि तपाईँ विभिन्न देश विदेशमा ट्राभल गर्नुहुन्छ भने कहिले नदेखेका पावर सकेटहरू र आउटलेटहरू देख्नुहुन्छ, किनकि विभिन्न कम्पनीका इलेक्ट्रोनिक सामानहरू देश अनुसार बिक्री भइरहेका हुन्छन्। यस्तो बेलामा तपाईँले आफ्नो महत्त्वपूर्ण इलेक्ट्रोनिक्स डिभाइसहरू जस्तै ल्यापटप, स्मार्टफोन, क्यामेराहरू चार्ज नै गर्न नमिल्ने हुन्छ। यस्तो अप्ठ्यारो बेलामा ती डिभाइसहरूलाई मिल्ने खालका एडप्टर खोजेर किन्नुपर्ने बाध्यता हुन सक्छ। हो यस्तै बेलामा चाहिँ तपाईँलाई युनिभर्सल ट्राभल एडप्टर जरुरत हुन्छ। युनिभर्सल ट्राभल एडप्टरमा प्राय जुनसुकै देशमा पनि मोस्टली युज हुने धेरै खालका आउटलेटहरूको व्यवस्था गरिएको हुन्छ ताकि तपाईँका अनेक खालका डिभाइसहरू यसमा सजिलै म्याच भएर जुनसुकै बेलामा चार्ज गर्न सक्नुहुन्छ। इन्टरनेट केबलको जमाना भने लगभग हराउन लागिसक्यो। अब वाइफाईमा पनि घरभित्रै मात्र सीमित हुने राउटर नभएर पकेट साइजको वाइफाई राउटरको विकास भइसकेको छ। यद्यपि यो बहुप्रचलित भने भइसकेको छैन। पकेट साइजको पोर्टेबल वाइफाई राउटरको मद्दतले जहाँसुकै गए पनि इन्टरनेटमा जोडिरहन सकिन्छ। चाहिएको बेलामा आफूले खिचेका भिडियो अपलोड गर्न, लाइभ आउन, परिवारसँग जोडिन, यस्तै विभिन्न कामहरू हाम्रो यात्राको क्रममा आवश्यक पर्छन्। ती सबैको समाधान यसले गरिदिनेछ। स्मार्ट ग्याजेटहरू यी मात्र नभई अरू थुप्रै आवश्यक ग्याजेटहरू छन् जस्तै ब्लुटुथ हेडफोन, एन्टी थेफ्ट ब्याकप्याक, स्मार्ट ट्राभल लक, स्मार्ट वालेट, एक्सन क्यामेरा, स्मार्ट वाटर बोतल, स्टिम आइरन, पकेट साइज वासिङ मेसिन, पोर्टेबल वाइफाई हटस्पट्स, ट्राभलिङ ड्रोन, स्मार्ट वाच, यस्तै मान्छे अनुसार आफूलाई आवश्यक स्मार्ट ग्याजेटहरू फरक हुन सक्छ। तपाईँ पहिला आफूलाई के चाहिन्छ भन्ने कुराको बारेमा एकछिन विचार गर्नुहोस् र त्यही अनुसारका ग्याजेटहरू किन्नुहोस्। यस्तै थुप्रै ग्याजेट्सहरू भए तापनि प्राय जसो प्रयोगमा आइरहने ग्याजेट्सहरू किन्नु नै तपाईँको राइट डिसिजन हुन सक्छ। र अन्त्यमा यस्तै इन्फर्मेसनका लागि हामीलाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला।